वाइसेल नेपालको केन्द्रीय सदस्य। काम गर्ने मान्छेलाई फाल्ने कुलमान घिसिङ यो कुनै पार्टीको सदस्य त होइन, उहाँ राष्ट्रको गहना हो, सर्वोत्कृष्ट कर्मचारी हो। त्यस्तो मान्छेलाई फालेर अहिले दिनकै अघोषित लोड सेडिङ भइरहेको छ। सहकारी सदस्य नै नभएको ठाउँमा चाहिँ ऋण लगानी गर्नेलाई कारवाही गर्नुपर्छ पर्दैन? ऋण मलाई पनि दिनु, म पनि खाइदिन्छु। यिनीहरू चाहिँ फटा हुन्, यिनीहरू पनि नयाँ पनि पुरानाहरू जस्तै हुन्, यिनीहरू चाहिँ भ्रष्ट हुन् भनेर जुन किसिमले अपव्याख्या गरिएको छ, सेम त्यस्तै गरिएको थियो 62-63 माओवादीलाई। यी चाहिँ 17,000हरू हुन्, यिनीहरू मान्छे मारेर आएका हुन्, यिनीहरू ब्याङ्क फोडेर आएका हुन् भनेर मान्छेलाई डाइभर्ट गरेर त्यतिखेर तपाईँहरूले देख्नु भएको थियो, गर्न खोजेको थियो। पशुपतिमा हिसाब किताब हुन्थेन, त्यसको हिसाब किताब बाहिर निकाल्यो, गरिब जनतालाई ऋण मिना गर्यो, हरेक किसिमले चाहिँ राज्यलाई महिला, दलित, मुस्लिम, आदिवासी जनजाति पिछडिएका वर्गलाई ल्याउनु पर्छ, महिलाहरूलाई चुलो चौको मात्र सीमित गरिन्थ्यो, राज्यको तहमा ल्याउनु पर्छ भन्यो। त्यो कुरा पुरानो सामन्ती सत्तालाई मन परेन। अब अहिले हामीले व्यवस्था परिवर्तन गरौँ, नेपाल कम्युनिस्ट माओवादीले व्यवस्था परिवर्तन गरौँ। अब व्यवस्था मात्रै परिवर्तन गर्नु हुँदैन, अब जनताको जनजीविकाको सवालमा जनताको स्थिति परिवर्तन गर्ने सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टी जस्ता पार्टीहरू आउनु भनेको यो राम्रो कुरा हो। यो कसैको पुरानो पार्टीको भाग खोज्दिन आएको होइन। विकास माओवादीले गर्दा पनि हुन्छ, स्वतन्त्र पार्टीले गर्दा पनि हुन्छ। नेपाली जनतालाई चाहिएको के छ? विकास चाहिएको छ, नेपाली जनतालाई शान्ति चाहिएको छ, नेपाली जनतालाई रोजगारी चाहिएको छ। यो चाहिँ राजनीतिक प्रतिशोधको आधारमा कुनै एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको ब्रान्ड भनेको रवि लामिछाने हो, नेपाल कम्युनिस्ट पार्टी माओवादीको ब्रान्ड भनेको प्रचण्ड हो, पुष्पकमल दाहाल प्रचण्ड। त्यहाँ के प्रहार भइरहेछ? प्रचण्डलाई ढाल्ने प्रहार भइरहेछ, यता रवि लामिछानेलाई ढाल्ने प्रहार भइरहेछ। ब्रान्ड ढालिदिएपछि अरूलाई ढाल्न सजिलो हुन्छ भन्ने छ क्या। यो प्रष्ट नाङ्गो आँखाले देख्ने हो, नाङ्गो आँखाले देख्ने हो। अहिलेको सरकार भनेको परिवर्तनको पक्षमा छैन, लुटेर खाने, मिलेर खाने, बाँडेर खाने, आफ्ना मान्छे जोगाउने, भ्रष्टहरूलाई जोगाउने यो खालको छ। युवाले बोल्दैन, पार्टीको जिउ हजुर गर्छ, गलतलाई गलत भन्छ भने यो जनताले दण्डित गर्छन्, जनताले मूल्याङ्कन गर्छ। हेर्नुहोस्, अहिलेको समय भनेको यो 21औं शताब्दीको युग हो, मिडियाको युग हो होइन। यो जेनजी पुस्ता के आइरहेछ भनेको अहिलेको पुस्ताले भनेको सहीलाई सही, गलतलाई गलत भन्नुपर्छ। र अहिले जुन किसिमले राज्यले यो दमन गरिरहेको छ, यो दमनका विरुद्ध म घोर भर्सना पनि गर्न चाहन्छु। नमस्कार। नमस्ते। हजुरको परिचयबाट सुरु। मेरो नाम बसन्त भुजेल, म वाइसेल नेपालको केन्द्रीय सदस्य। आज घण्टीघरमा छ। हजुर। आउनु भएको छ। हजुर हजुर। शनिबारको बिदा मनाउन आउनुभयो कि? शनिबारको बिदा मनाउने भन्दा पनि यो जुन राजनीतिक घटनाक्रम जुन अहिलेको सरकारले चाहिँ व्यक्तिलाई अथवा कुनै पार्टीलाई प्रतिशोध साँधेर बिना कारण एउटा प्रतिशोध साँधेर कसैमाथि जाय लाग्ने जुन काम भइरहेको छ, यसको विरुद्धमा चाहिँ उभिनुपर्छ भनेर जुन अहिले रवि लामिछाने जो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हुनुहुन्छ, उहाँलाई जुन तरिकाले राज्यले दमन गरिरहेको छ, जुन तरिकाले राज्यले अत्याचार गरिरहेछ, त्यसको विरुद्धमा चाहिँ यसको प्रतिशोध गर्न हुँदैन है। मैले यो भनिरहेको छैन कि उहाँ निर्दोष हुनुहुन्छ, म यो भनिरहेको छैन। त्यसको प्रतिशोधमा राज्यले कुनै पनि परिवर्तनकारी शक्तिलाई दमन गर्न हुँदैन भन्ने सन्देश दिनको लागि म आजको यो हस्ताक्षर कार्यक्रममा सहभागी भएको हो। के छ अहिले उहाँहरूले तपाईँलाई कसरी स्वागत गर्नुभयो? क्षणिक एउटा सामाजिक सञ्जालको छोटो लोकप्रियताको लागि मात्रै हो कि तपाईँहरूले गर्नुभएको हस्ताक्षरको कुनै भूमिका हुन्छ? यस्तो छ, यो कुनै पनि लोकप्रियताको लागि आएको होइन। म यो कार्यक्रम चलिरहेको थियो, मैले जानकारी प्राप्त गरेको थिएँ। मधेस सङ्गठन विभाग प्रमुख मेरो आदरणीय मित्र पनि हुनुहुन्छ मनिष कुमार शाह सरले पनि मलाई निरन्तर यो कार्यक्रम चलिरहेको जानकारी गराउनु भएको थियो। म समय अनुकूल मिलाएर तपाईँहरूको केन्द्रीय कार्यालयमै गएर म चाहिँ समर्थनमा हस्ताक्षर गर्छु भनेको थिएँ। त्यस्तै गरी राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य तथा गण्डकी प्रदेश सभापति राजन गौतमजीले पनि मलाई यो जानकारी गराउनु भएको थियो। समर्थन गरिदिनु पर्यो, नैतिक रूपमा यो विषयवस्तु राखिदिनु पर्यो तपाईँले पनि भन्नुभएको थियो। र यो एउटा नागरिकको हैसियतबाट पनि, एउटा राजनीतिक कर्मीको हैसियतले पनि यो विषयवस्तुलाई चाहिँ अलिकति हाइलाइट गरिदिनुपर्छ भन्ने मेरो धारणा हो। तपाईँहरूको यो हस्ताक्षर अभियानमा तपाईँहरूको सहभागितालाई राजसभामा प्रवेश गरेको भनेर शङ्का गर्न मिल्छ कि मिल्दैन? त्यो बिल्कुल गलत कुरा हो। एउटा राजनीतिक प्राणी भइसकेपछि गलतलाई गलत र सहीलाई सही भन्नुपर्छ। जुन किसिमले राज्यले यो किसिमले लागिरहेको छ, यही प्रकृतिका घटनाहरू घट्दाखेरि चाहिँ 5 लाख 10 लाख धरोटीमा आफ्ना मान्छेलाई उन्मुक्ति दिने रवि लामिछाने जस्तो जो राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति, जो यो देश छोडेर भाग्नु पनि हुन्न, लुक्नु पनि हुनुहुन्न, उहाँलाई चाहिँ हिरासतमै राखेर, थुनामै राखेर अनुसन्धान गर्न पनि आवश्यक छ जस्तो मलाई लाग्दैन।
उहाँलाई थुना बाहिर राखेर पनि अनुसन्धान गर्न सकिन्थ्यो। यसमा चाहिँ राज्यले आफ्ना मान्छेहरू, तपाईँ हेर्नुहुन्छ यो सहकारीको सन्दर्भमा हेर्नुहुन्छ भने काङ्ग्रेस एमालेकै मान्छेहरू बढी छन् यो भ्रष्टाचार गर्नेमा, सहकारी को अपचलन गर्ने सन्दर्भमा उनीहरू धेरै छन्। उनीहरूले आफ्नो कालो कर्तुतलाई लुकाउनको लागि कसैलाई देखाइदिएको छन्, हाइलाइट गरिदिएको छन् हैन। अब म तपाईँलाई स्पष्ट गर्न चाहन्छु, यदि रवि लामिछाने सहकारीको अपचलन गरेको व्यक्ति हो भने सहकारीमा ऋण लगानी गर्ने मान्छेलाई थुन्नु पर्छ कि पर्दैन? ऋण समिति हुन्छ, त्यहाँ व्यवस्थापक समिति हुन्छ। ऋण लगानी गर्दाखेरि त्यसको निश्चित क्राइटेरिया हुन्छ। जस्तो उदाहरणको लागि तपाईँले यो घर धनीलाई ऋण लगानी गर्दाखेरि यसको भ्यालुएसन हुन्छ, इन्जिनियर आएर मार्केट प्राइस हुन्छ, त्यसको कति % चाहिँ लगानी गर्न मिल्ने हो, यसमा चाहिँ केही धितो राख्ने चलन हुन्छ। अनि ऋणीले पैसा चुक्ता गर्न सकेन भने धितो लिलाम गरेर सहकारी ब्याङ्कले उठाउने हो। अनि सहकारी सदस्य नै नभएको ठाउँमा चाहिँ ऋण लगानी गर्नेलाई कारवाही गर्नुपर्छ पर्दैन? ऋण मलाई पनि दिनु, म खाइदिन्छु, दिनुहुन्छ भने मलाई 5 करोड दिनुहुन्छ भने म खाइदिन्छु, मेरो धितो राख्नुहुन्न भने। इक्जाम्पल दिएको है, म खाएर लुटेर भाग्छु भन्न खोजे होइन। दिनेले दियो, लिनेले लियो। अब जहाँसम्म यो कुरा छ, डाइरेक्ट उहाँले लिएको हो कि होइन, लिएको छैन, पीडितले उजुरी गरेको छैन भनेर आइसक्नु भएको छ भने बिना कारण व्यक्तिलाई त्यसरी चाहिँ प्रतिशोध राख्नु हुँदैन भन्ने मेरो धारणा। अब त्यसो भए यति धेरै व्याख्या गर्नुभयो, तोपबहादुर रायमाझीकोमा चाहिँ कहिले जानुहुन्छ? होइन, यो अब राज्यले अनुसन्धान गरेको विषयवस्तु हो। यस विषयमा म थप कुराहरू राख्न चाहन्न। तर पनि यद्यपि मलाई के लागिरहेको छ भने अहिलेको जुन सरकारले कहीँ न कहीँ यो भुटानी शरणार्थी मुद्दामा जुन छ, यो राज्यले चाहिँ कहीँ न कहीँ, राज्यभन्दा पनि अहिलेको वर्तमान सरकारले कतै न कतै पूर्वाग्रह गरिरहेको छ। अब मैले जानकारी प्राप्त गए अनुसार जति बेला तत्कालीन समयमा रवि लामिछाने गृहमन्त्री हुनुहुन्थ्यो, हाम्रै पार्टीको सर्वोच्च लिडर प्रचण्ड चाहिँ प्रधानमन्त्री हुनुहुन्थ्यो र यो भ्रष्टाचारको विषयमा, सुशासनको विषयमा रवि लामिछानेले निडरतापूर्वक काम गर्न खोज्दाखेरि प्रचण्ड कमरेडले पनि के भने, गो अहेड, डोन्ट वरी। यदि त्यो अनुसन्धान गर्दाखेरि त्यो अनुसन्धानको दायरामा यदि पुष्पकमल दाहाल प्रचण्ड पनि आउँछ भने पनि मलाई समातेर हाल्नुहोस् भनेर त्यो किसिमको निर्देशन दिनुभएको थियो र ठुलै हलचल आउनेवाला थियो, ठुलै माछा पक्रिनेवाला थियो। त्यहाँ कहीँ न कहीँ भित्रबाट एउटा गोप्य सूचनाको आधारले गर्दाखेरि रातारात यो चाहिँ अप्राकृतिक जुन गठबन्धन बन्यो, त्यसको कारण अहिले जनताले देखिरहेका छन्। 1 वर्ष जस्तो भयो। यो सन्दर्भमा तपाईँले के देख्नु भएको छ? यो सरकार त बिचौलिया माफियाको जगमा बनेको भनेर त प्रष्ट देखिएको छ। कस्तो सुशासनको पक्षमा राज्यको अरबौं पैसा भ्रष्टाचारीबाट कलेक्सन भएको थियो, त्यो राज्यको धरोटीमा आएको थियो र जुनसुकै कालखण्डमा पनि भ्रष्टाचार गरेछ भने एक न एक दिन राज्यले समात्छ है भनेर त्यो अभियान त सुरु भएको थियो। त्यसको नेतृत्व माथिबाट प्रचण्डले गर्नुभएको थियो, तलबाट गृहमन्त्री रवि लामिछानेले गर्नुभएको थियो। यो कुरा त तपाईँ मान्नुहुन्छ। एनसेलका काण्डदेखि लिएर जग्गा बेचेका कुराहरूदेखि लिएर हरेक सेक्टरमा जुन किसिमले मान्छेलाई नै जुन शरणार्थी बनाएर बेच्ने कुराहरूमा पनि एउटा सुशासनको कदम चालिरहेको थियो, तपाईँले देख्नुहुन्छ। काम गर्ने मान्छेलाई फाल्ने कुलमान घिसिङ यो कुनै पार्टीको सदस्य त होइन, उहाँ राष्ट्रको गहना हो, सर्वोत्कृष्ट कर्मचारी हो। त्यस्तो मान्छेलाई फालेर अहिले दिनकै अघोषित लोड सेडिङ भइरहेको छ। यो कुराहरू चाहिँ तपाईँहरू जस्तो लोकप्रिय मिडियाले र अर्को कुरा म तपाईँहरूलाई जोड्न चाहन्छु, यो पुराना यस्ता स्थितिवादी जो सोच राखेका छन्, पुराना जो पार्टीहरू छन्, यिनीहरूले के गर्छन् भन्ने कुरा, यो कुरालाई अलि हाइलाइट गर्नु होला तपाईँहरूले है। पुराना पार्टीहरूले के गर्न खोज्छन् भने नयाँ शक्तिहरू जो परिवर्तनको पक्षमा आएका छन् तिनीहरूलाई निमोट्ने काम गर्छन्। कसरी म इक्जाम्पल दिन्छु। म यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि मेरो शुभेच्छा छ। यो विषयमा तपाईँहरू अलिकति थोरै सचेत हुनुहोस्। म इक्जाम्पल दिन्छु, 2062-63 पछिको जनआन्दोलन पछि, जब 64 पछि माओवादी सरकार, 62 आन्दोलन पछि माओवादी सरकार गयो, त्यतिखेर माओवादी सरकारले यसरी नै अहिले जसरी राष्ट्रिय स्वतन्त्र पार्टीलाई लखेटिरहेको छ नि, मिडिया ट्रायल गरेर बदनाम गराउन खोजेर राष्ट्रिय स्वतन्त्र पार्टीका ठुल्ठुला नेताहरूलाई, केन्द्रीय नेताहरूलाई एउटा कुनै न कुनै नाममा चाहिँ जोडिएर यिनीहरू चाहिँ फटाउन्, यिनीहरू पनि नयाँ पनि पुरानाहरू जस्तै हुन्, यिनीहरू चाहिँ भ्रष्ट हुन् भनेर जुन किसिमले अपव्याख्या गरिएको छ, सेम त्यस्तै गरिएको थियो 62-63 पछि माओवादीलाई। यी चाहिँ 17,000हरू हुन्, यिनीहरू मान्छे मारिरहेका हुन्, यिनीहरू ब्याङ्क फोडेर आएका हुन् भनेर मान्छेलाई डाइभर्ट गरेर
त्यतिखेर तपाईँहरूले देख्नु भएको थियो, गर्न खोजेको थियो। पशुपतिमा हिसाब किताब हुन्थेन, त्यसको हिसाब किताब बाहिर निकाल्यो, गरिब जनतालाई ऋण मिना गर्यो। हरेक किसिमले चाहिँ राज्यलाई महिला, दलित, मुस्लिम, आदिवासी जनजाति पिछडिएका वर्गलाई ल्याउनु पर्छ, महिलाहरूलाई चुलो चौको मात्र सीमित गरिन्थ्यो, राज्यको तहमा ल्याउनु पर्छ भन्यो। त्यो कुरा पुरानो सामन्ती सत्तालाई मन परेन। अब अहिले हामीले व्यवस्था परिवर्तन गरौँ, नेपाल कम्युनिस्ट माओवादीले व्यवस्था परिवर्तन गरौँ। अब व्यवस्था मात्रै परिवर्तन गर्नु हुँदैन, अब जनताको जनजीविकाको सवालमा जनताको स्थिति परिवर्तन गर्ने सन्दर्भमा राष्ट्रिय स्वतन्त्र पार्टी जस्ता पार्टीहरू आउनु भनेको यो राम्रो कुरा हो। यो कसैको पुरानो पार्टीको भाग खोज्दिन आएको होइन। विकास माओवादीले गर्दा पनि हुन्छ, स्वतन्त्र पार्टीले गर्दा पनि हुन्छ। नेपाली जनतालाई चाहिएको के छ? विकास चाहिएको छ, नेपाली जनतालाई शान्ति चाहिएको छ, नेपाली जनतालाई रोजगारी चाहिएको छ। र मैले जोड्न खोजेको कुरा कहाँनिर भने यतिखेर भर्खरै एउटा सरकारमा जाँदा पार्टी निर्माण गर्दाखेरि परिपक्वता हुँदैन। तत्कालीन समयमा नेपाल कम्युनिस्ट पार्टी माओवादीमा थोरै परिपक्वता भएन, संसदीय अभ्यास थिएन। उनीहरूले के गरे? बदनाम गरिदिँदै लिएर गए, उनीहरूले मिडिया ट्रायल गर्दै गरे, गलत प्रचार गरे र सोचे अनुकूल उपलब्धि राज्यले हासिल गर्न सकेन। यद्यपि हामीले धेरै कुराहरूको परिवर्तन भएको छ र एउटा विकासको गतिमा पनि गइरहेको छ, आफ्नो क्षमता अनुसार अगाडि बढ्न पाएको छ। ठिक अहिले त्यही पुराना चाहिँ यथास्थितिवादी शक्तिहरूले राष्ट्रिय स्वतन्त्र पार्टीलाई माओवादीलाई जस्तै बदनाम गर्न खोजेर यो किसिमले प्रपञ्च गरिरहेको छ। यसका विरुद्ध सम्पूर्ण नेपाली जनताहरू चाहिँ सचेत हुनुपर्छ। वास्तवमा भनियो भने अब यो देश निर्माण गर्ने भनेको नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र जस्तो प्रगतिशील विचार राख्ने पार्टी र केही गर्छु भनेर आउनुभएका क्वालिफाइड स्वतन्त्र पार्टीका युवा शक्तिहरू जस्तो शक्तिहरू मिलेर, किन परिवर्तनको पक्षमा लड्ने शक्तिहरू मिलेर मात्रै अबको चाहिँ राष्ट्र निर्माणको कार्य अगाडि बढ्छ जस्तो मलाई लाग्छ। तर यो भन्दै गर्दा तपाईँहरूकै पोल्टामा रहेको कुलमान घिसिङले अर्को पार्टी खोल्ने व्यापक हल्ला छ, चर्चा पनि छ। तपाईँहरूले चाहिँ किन उहाँलाई चाहिँ राख्न सक्नु भएन त? अरूलाई धारे हात लगाउँदै गर्दा आफूको पनि त्रुटि देखाउनु पर्ने होला नि। तपाईँलाई म तपाईँको यो प्रश्नको म खण्डन गर्न चाहन्छु। कुलमान घिसिङ माओवादीको पोल्टाको मान्छे होइन, कुलमान घिसिङ माओवादीको मान्छे नै होइन। कुलमान घिसिङ त यो राज्यको कुशल व्यवस्थापक हुनुहुन्छ उहाँ। र राज्यको कुशल व्यवस्थापकलाई माओवादीले मात्र होइन, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि उहाँहरूलाई प्रोटेक्ट गर्नुपर्छ, त्यस्ता मान्छे ल्याउनुपर्छ। एउटा कुशल राइट म्यान इन राइट प्लेस भन्छ के। तपाईँले देख्नुहुन्छ गएको सरकारमा 1 वर्ष अगाडि जो संयुक्त सरकारमा थियो हाम्रो पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टी, आयल निगम फाइदामा आइसक्यो। त्योभन्दा अगाडि मान्छेले कल्पनै गर्न नसकिने 18 घण्टा लोडसेडिङ भन्ने खोज्यो भने राज्यले गरिदिने, सरकारले गरिदिने भनेको सही मूल्याङ्कन गर्न परेको पार्टीको झोलाबाट सिफारिस गरेर पार्टीमा कमिसन आउने गरेर कमिसन बुझाउने, नेतालाई कमिसन बुझाउने अनि राज्यको दोहन गर्ने शक्तिलाई होइन। कुलमान घिसिङ जस्ता व्यवस्थापकलाई तपाईँलाई म स्मरण गराउन चाहन्छु, आयल निगम किन फाइदामा आयो त? आयल निगमका भ्रष्टलाई कारवाही गरेको त्यतिखेरको सरकारले, तत्कालीन सरकारले, माओवादी नेतृत्वको सरकारले, स्वतन्त्र पार्टीको नेतृत्वको सरकारले एउटा स्पिरिटका साथ अगाडि बढ्यो। भ्रष्टहरूलाई छोड्ने होइन भनेर अगाडि बढ्यो। त्यसमा प्रचण्ड कमरेडले पनि सरकार गए जान्छ, अगाडि बढ्नुहोस् गृहमन्त्रीज्यू भनेर भन्नुभयो। अब यस्तो शक्तिलाई अब 84मा जिताउने कि नचिताउने यो विषयमा तपाईँ जस्तो मिडियाको ठुलो भूमिका रहन्छ। तपाईँहरू बिग्ने होइन मिडियाहरू भनेको। मिडियाले सहीलाई सत्य भनिदिने, गलतलाई गलत भनिदिनुपर्छ। राम्रो काम गरेको हाइलाइटै नगरिदिनु न तपाईँहरू, नराम्रो कुरा। अनि हाम्रो सोसियल मिडियाको जमाना छ, फेसबुक चलाउँछ, फेसबुक भने यो खराब हो, यो फटा हो, र लामसाले ठग गरे। ठग हो भने ऋण दिने मान्छेलाई पनि लर जेल हाल्नु पर्यो, ऋण अधिकृतलाई पनि जेल हाल्नु पर्यो, त्यो सञ्चालकलाई पनि जेल हाल्नु पर्यो। बिना दिँदा किन ऋण दिएको? त्यसो भए त रवि लामिछानेलाई आज यहाँसम्म पुर्याउनको लागि माओवादी सरकारकै ठुलो हात छ। जति बेला छानबिन समिति बनाउनलाई माओवादी सरकारले अनुमति दिएपछि नै छानबिन समिति बनेको होइन र? छानबिन समिति बनेर पनि उहाँलाई निर्दोष करार गरिसक्यो हो नि। यो त अहिलेको राज्यले दमन गरे हो। तर सुरु त त्यहीँबाट भएको नि प्रान्त राजसभालाई। कसैको विषयवस्तु उठिसकेपछि, कसैलाई विषयवस्तु राखिसकेपछि छानबिन हुनुपर्छ। छानबिन गरेको, छानबिनको तपाईँहरू मिडियाले हेर्नु होला, 70% एमालेका, 30% काङ्ग्रेसका नेताहरू धेरै छन् यो सहकारी अवचलनमा। उहाँहरूलाई जोगाउनको लागि डाइभर्ट गरिदिने, विषयवस्तुलाई तोडमोड गरिदिने। तपाईँले देख्नुभयो नि राज्यले के गर्यो? राज्यले भड्काएर जिउँदै पत्रकारलाई जलायो, तपाईँ जस्तै पत्रकारलाई जलायो राज्यले। त्यो विषयवस्तुलाई तोडमोड गर्नलाई, त्यो विषयवस्तुलाई सल्भ गर्नलाई रवि लामिछानेलाई लर जेल हाल्यो। तर त्यति बेलै छानबिन समिति नबनिदिए भएको भए त आज त उहाँहरू त बाहिरै हुनु। छानबिन समिति बन्न पर्छ, जोसुकैको विषयवस्तुमा भयो भने। चोख्याउन सक्नु भएन। चोख्याउने उहाँ दोषी हो होइन भन्ने कुरा त अदालतले निर्णय गर्ने कुरा हो नि, होइन? मैले भन्न खोजेको विषयवस्तु कहाँ भने कसैलाई
पूर्वाग्रहको आधारमा तपाईँ लाटो मान्छे क नपढेको मान्छेले पनि बुझ्ने कुरा के हो भने तपाईँ ब्याङ्कमा ऋण लिनु तपाईँ ऋण खानु भएको छ कि नै म तपाईँलाई प्रश्न गर्न चाहन्छु सरकारीबाट कतैबाट छैन। हामीले त 1 लाख रुपियाँ 50,000 ऋण खानु पर्यो भने एकजना जवानी लिएर गएर सही गर्नुपर्छ अथवा साँची बस्ने अथवा जवानी बस्नुपर्छ के व्यक्तिगत जवानी बस्नुपर्छ ब्याङ्कबाट सरकारबाट ठुलो कर्जा लिँदाखेरि धितो राख्नुपर्छ बिना धितो ऋण दिन्छ भने त कि त्यसको विधानमा त्यही अनुसार हुनु पर्यो बिना धितो ऋण दिने राम्रो फेम भएको चलेको मान्छेलाई चाहिँ दिने भन्नु पर्यो त्यो विषयवस्तु हो के गम्भीर विषयवस्तु यहाँनिर हो त्यो कारणले गर्दाखेरि मलाई लाग्छ यो चाहिँ राजनीतिक प्रतिशोधको आधारमा कुनै एउटा राष्ट्रिय स्वतन्त्र पार्टीको ब्रान्ड भनेको रवि लामिछाने हो नेपाल कम्युनिस्ट पार्टी माओवादीको ब्रान्ड भनेको प्रचण्ड हो पुष्पकमल दाहाल प्रचण्ड त्यहाँ के प्रहार भइरहेछ प्रचण्डलाई ढाल्ने प्रहार भइरहेछ यता रवि लामिछानेलाई ढाल्ने प्रहार भइरहेछ ब्रान्ड ढाल्दिएपछि अरूलाई ढाल्न सजिलो हुन्छ भन्ने छ क्या कुरो बुझ्नुभयो के तर अहिले व्यापक रूपमा के चर्चा छ भने माओवादीले घुमाउरो शैलीमा रासपालाई पेल्यो त्यति बेलाबाट अगाडि बाटो खोलिदियो त्यसपछिबाट अहिले अरूलाई देखाइयो केन्द्रमा तर आफू ब्याक फोर्समा चाहिँ माओवादीकै ठुलो हात छ रविलाई यहाँ पुर्याउनको लागि होइन माओवादीले कसैलाई पनि पूर्वाग्रह गर्दैन यो कुरा तपाईँहरू मिडियाले प्रष्ट बुझ्नुपर्छ के नयाँ शक्तिहरूलाई तपाईँले देख्नुभयो किनकि यो गणतन्त्र लोकतन्त्र प्राप्तिको लागि म पनि स्कुल पढ्दै गर्दाखेरि डब्लुटी होल टाइमर कार्यकर्ता भएर निस्केको म भित्ते लेखन गर्दै हिँडेको मान्छे हो र यो व्यवस्थाको हामीलाई माया छ यो व्यवस्था सक्सेस भयो भने यसको जस हामीले प्राप्त गर्छौँ माओवादी केन्द्रले प्राप्त गर्छ यो भोलि विकास हुने यो व्यवस्था कोल्याप्स भयो भने हाम्रो अस्तित्व मेटिन्छ यो व्यवस्था जोगाउनको लागि राम्रा मान्छेलाई हामीले ल्याउनुपर्छ र यो अहिलेको राज्य सत्ताले जो यथास्थितिवादी छन् नि जो भ्रष्ट छन् जो कमिसनखोरी छन् जो बिचौलिया छन् यिनीहरूले के गर्छन् त भन्दाखेरि नयाँ आएका जो काम गर्ने शक्तिहरू छन् यिनीहरूलाई बदनाम गरिदिने बदनाम गरिदिएर अनि आफू नै मुहाली गर्ने र यो राज्यलाई अझ 100 वर्ष पछाडि फर्कने तर्फ छन् यसका विरुद्ध तपाईँहरू जस्तो मिडिया चाहिँ सचेत हुन जरुरी छ अन्त्यमा प्रश्न एउटा माओवादीले देखाएको ठुलो सपना 10 वर्षमा स्विजरल्यान्ड बनाओस् भन्ने खालको त्यो कहाँनिर चुक्यो किन चाहिँ बनेन स्विजरल्यान्ड यस्तो छ माओवादीले देखेको जुन सपना थियो माओवादीलाई गर्न दिएन 1 2 3 मा म तपाईहरुलाई भन्छु छुट पाउने एउटा आधार एउटा प्रश्न मात्र यस्तो छ माओवादीले जो म नै क्याबिनेटको कुरा हैन म तपाईहरुलाई स्पष्ट भनिदिन्छु यो कुरा तपाईहरुले पनि हाइलाइट गरिदिनु होला जब 62 63 पछि गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री भनौं न जननिर्वाचित प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बन्नुभयो त्यसपछि के भइदियो एमाले त्यतिखेर गद्दार गरिदियो तत्कालीन समयमा हामीसँग त्यो अभ्यास थिएन नि त संसदीय अभ्यास थिएन उनीहरूले घुमाउन जाने थिए प्रशासन उनीहरूको हातमा थियो यो ब्युरोक्र्याटले चलाछ देश देख्नु भएको छ तपाईहरुले कसैले भन्यो कसैले टेर्नेवाला छैन गर्न खोजेको त्यहाँ टेक्निकल इरर भयो टेक्निकल इरर भएपछि हाम्रो पार्टी पनि फुट्दै गयो जो आन्दोलनमा सहभागी हुनुभएको थियो त्यसपछि अलिकति हामीलाई अहिले स्वतन्त्र पार्टीलाई बदनाम गरे जस्तै हाम्रो पार्टीलाई बदनाम गरियो बदनाम गरेपछि गर्न सकिएन तपाईहरु देख्न सक्नुहुन्छ नि त काम नगरेको होइन गरिब जनता अहिले गरिब उखु किसानको चाहिँ कटौती गरेको छ राज्यले त्यतिखेर त हामी त त्यतिखेर 30,000 त ऋण मिना गरेको गरिब जनताको अनि ब्याज मिना गरेको अनि पशुपतिमा हिसाब किताब कति आउँथ्यो खान्थे त्यो बाहिर निकाले हो भनेको राज्य अनि यो चाहिँ तपाईहरु देख्न सक्नुहुन्छ काठमाडौँ यो भत्काउने कसैले साहस गर्न सकेको थिएन बाटो बढाउने अनि काठमाडौँमा यो कोरिडोर सबै चाहिँ माओवादीको नेतृत्वको सरकारमा पालामा भएको छ काठमाडौँ देख्नुभयो माओवादीले जिरो बनाइदिए काम गर्ने त वातावरण छैन काम गरेपछि त मेरो घर भत्काइदियो भन्ने हुन्छ त्यो कुरा चाहिँ जनताले बुझ्नु पर्यो के जस्तो काम गरेको प्रुफ कुरालाई तपाईहरुले भनिदिनु पर्यो के जस्तो लोड सेडिङ अन्त्य गर्ने सवालमा आयल निगमलाई नाफामा लैजाने सभामा र भ्रष्टहरूलाई कारबाही गर्ने सन्दर्भमा अगाडि भएको कुरा राम्रो कुरालाई राम्रो भनिदिनु पर्यो नराम्रोलाई यहाँनिर गलत भयो है फलानु पार्टीलाई यो चाहिँ नराम्रो गर्यो यो चाहिँ राम्रो गर्यो भनिदिनु पर्यो के त्यसो भए यो प्रश्न सँगसँगै माओवादीलाई के आरोप लाग्छ भने माओवादीका कुनै शीर्ष नेताहरू पक्राउ गर्न खोजे भने मुद्दा साटिहाल्छन् मुद्दा साटेकै गलत तपाईले अहिले पोइन्ट गर्न खोजेको कुरा म भनिदिन्छु तपाईले अहिले पोइन्ट गर्न खोजेको कुरा यो अहिले अग्नि सापकोटाको विषयवस्तुलाई हजुरले जोड्न खोज्नुभयो होला जुन संसद अवरुद्ध भइरहेको थियो जुन यो विषयवस्तुमा जुन अहिले भिसा प्रकरणको विषयलाई तपाईले जोड्न खोज्नुभएको माओवादीले एकदम परिपक्व निर्णय गर्यो त्यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई लागिरहेको थियो होला चाहिँ हामीलाई एक्लायो भन्ने तर उनीहरूले त्यो दोष के माओवादीलाई र स्वतन्त्र पार्टीलाई थुप्र्याउन चाहन्थे र आवश्यक विधेयक पास नगर्ने त्यसको अब्जस कसलाई दिने त भन्दाखेरि स्वतन्त्र पार्टीले माओवादीले दिने र हामीले संसद सुचारू गर्ने वातावरण बनाइदियौँ तर यिनीहरूले कुलिङ पिरियडमा चाहिँ चलखेल गरेर उनीहरूले विधेयक पास गरेनन् भनेको उनीहरू चाहिँ आफ्ना आसेपासेलाई उनीहरूले के गर्न चाहन्छन् भन्दा राजनीति नीति गर्न चाहन्छन् भ्रष्टाचार गर्न चाहन्छन्
सबै कुरा चाहिँ सदनले दिएको जुन मेन्डेट छ जुन अब यो नियम कानुन बनाउन सक्दैन, उनीहरू बनाउन चाहँदैनन्, आलटाल गर्छन्। तपाईँले देख्नुभयो नि यो शिक्षक आन्दोलन भयो, यिनीहरू विधेयक पासै गरेनन् भनेपछि यिनीहरू भनेको यो प्रष्ट नाङ्गो आँखाले देख्ने हो। नाङ्गो आँखाले देख्ने हो। अहिलेको सरकार भनेको परिवर्तनको पक्षमा छैन, लुटेर खाने, मिलेर खाने, बाँडेर खाने, आफ्ना मान्छे जोगाउने, भ्रष्टहरूलाई जोगाउने यो खालको छ। यसका विरुद्ध चाहिँ तपाईँ हामी जस्तो परिवर्तनकारी शक्तिहरू जो चाहिँ साँच्चै नै यो देश परिवर्तन गर्नुपर्छ, यो विकास गर्नुपर्छ भन्ने शक्तिहरू चाहिँ एकजुट हुनुपर्छ भन्ने मेरो सन्देश हो। ठिक छ, तपाईँ जस्तो बुद्धिजीवी युवाले जसरी यति बेला रासपालाई साथ दिनुभएको छ, पार्टीको सिद्धान्त फरक भए पनि कतै कसैमाथि अन्याय अत्याचार हुन्छ भने त्यो पार्टी भन्दा पनि आफ्नो व्यक्तिगत रूपले चाहिँ व्यक्तिगत रूपमा पनि र एउटा राजनीतिक कर्मी भइसक्यो, आशा एउटा सचेत युवा भइसक्यो। युवा भनेको त युग बाहक हो। युवाले बोल्दैन, पार्टीको जिउ हजुर गर्छ, गलतलाई गलत भन्छ भने यो जनताले दण्डित गर्छन्, जनताले मूल्याङ्कन गर्छ। हेर्नुहोस् अहिलेको समय भनेको यो 21औं शताब्दीको युग हो, मिडियाको युग हो होइन। यो जेनजी पुस्ता के आइरहेछ भनेको अहिलेको पुस्ताले भनेको सहीलाई सही, गलतलाई गलत भन्नुपर्छ। र अहिले जुन किसिमले राज्यले यो दमन गरिरहेको छ, यो दमनका विरुद्ध म घोर भर्सना पनि गर्न चाहन्छु। र तपाईँहरू जस्तो लोकप्रिय मिडियालाई पनि म के आग्रह गराउन चाहन्छु भने राम्रो काम गर्ने शक्तिहरूलाई तपाईँले प्रमोट गर्नुपर्छ। स्वतन्त्र पार्टीलाई यतिखेर न्याक्ने होइन, स्वतन्त्र पार्टीलाई दबाउने होइन, स्वतन्त्र पार्टीलाई संरक्षण गर्ने हो। र यस्तै चाहिँ प्रगतिशील पार्टीहरू जनताको पक्षमा काम गर्ने पार्टीहरू किन एकल बहुमत आउने सम्भावना छैन। त्यो कारण यस्ता प्रगतिशील शक्ति पार्टीहरू मिलेर देशमा भ्रष्टाचारहरूलाई जेल हाल्नुपर्छ। लेखेर राख्नुहोस् 84 पछि माओवादी र हाम्रो स्वतन्त्र पार्टीको सरकार बन्छ, भ्रष्टहरू जेल जान्छन्, किसानको समस्या सम्बोधन हुन्छ, खेलाडीको समस्या सम्बोधन हुन्छ, मजदुरहरूको समस्या सम्बोधन हुन्छ। र यो देश तपाईँले भने जस्तै स्विजरल्यान्ड त म भन्दिनँ, यो साँच्चै नै नयाँ नेपाल हामीले परिकल्पना गरेको नेपाल बन्छ। ठिक छ, तपाईँ जस्तो बुद्धिजीवी व्यक्तिहरूको युवाको खाँचो छ, अझ धेरै उत्पादन गर्दै जानुहोस्। धन्यवाद, नमस्कार।